टेन चेनर चाहिँ तपाईँको चाहिँ हामीले अनिवार्य गर्नुपर्ने हुन्छ। पल्सर जस्तै चाहिँ हामीले ज्याकेट चाहिँ हामी यसरी लगाएर आएको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा नट चाहिँ यो साइडबाट लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ अहिले चाहिँ 10 चेनर चाहिँ यस्तो दिया हुन्छ, हेर्न सक्नुहुन्छ। यो वाला चाहिँ 10 चेनर दिया हुन्छ होइन। 150 चाहिँ चेन्ज भएर आएको छ यो 10 चेनर चाहिँ। यो चेन टाइट गर्नेवाला चाहिँ हाम्रो यसले चाहिँ हामी चाहिँ 10 चेनर भन्छौँ यसलाई। अनि यहाँ त्यो लान्छ त्यो हेर्न सक्नुहुन्छ। अब यो टाइमिङ चेन चाहिँ हामी इन्स्टल गर्न गइरहेको छौँ यहाँ। फरक छ टाइमिङ चाहिँ हेर्न सक्नुहुन्छ कि हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 147 CM3 भनेर हाम्रो चाहिँ 147 cc को चाहिँ इन्जिन हो। 150 भन्छन् खास गरेर तपाईँको अहिले यो नयाँ मोडलको इन्जिन हो। यसको इन्जिन चाहिँ हामी बनाउन गइरहेको यो यसको इन्जिन चाहिँ हामीले यो एसेम्बल गरिसक्यो। अब हामीले टाइमिङ चेन मात्र फिट गर्न बाँकी छ यसको। अनि हेर्नुहोस् अब टाइमिङ चेनको चाहिँ टाइमिङ चाहिँ कसरी सेट गर्छन् भनेर चाहिँ भन्न गइरहेको छु तपाईँलाई। हेर्नुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो यो पत्ती चाहिँ यसमा लाग्छ। यो चाहिँ कटिङ पत्ती भन्छ यसलाई चाहिँ। कटिङ वासर चाहिँ हाम्रो चाहिँ यो कटिङ वासर चाहिँ यसमा लाग्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ वासर। काठमा पनि हालिसक्यो। अब म्याग्नेट लगाउन गइरहेको छु। म्याग्नेट पनि इन्स्टल हो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टी चाहिँ यहाँ टी र यसको लेभल चाहिँ बराबर छ। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो यसको लेभल हेर्न सक्नुहुन्छ कि यसको लेभल र अनि तपाईँको चाहिँ यहाँ यसको लेभल चाहिँ मिल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो माथिको लेभल हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो चाहिँ अब चढाउन अब यसको माथि पुरै फिटिङ गरेर अनि हामी तपाईँलाई थ्याङ्क यू फर वाचिङ माई भिडियो वेलफार ब्लग्स। पुरै भिडियो हेरिदिएकोमा तपाईँलाई धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू तपाईँको माझमा चाहिँ लिएर आउनेछु। अनि वेलफार ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला, अनि लाइक गरिदिनु होला। अनि आइन्दा दिन चाहिँ यस्तै भिडियोहरू चाहिँ तपाईँको माझमा चाहिँ लिएर आउनेछु। अहिले चाहिँ बिदा चाहन्छु।